32 नम्बर वार्डबाट नोटमा भोटालले चाहिँ राजनीति भइसकेको रहेछ दार्जिलिङमा नोटमा भोटालले चाहिँ राजनीति भइसकेको रहेछ दार्जिलिङमा सबभन्दा सिधा भन्दिन्छु यहाँबाट म सिधा स्ट्रेट फरवर्ड कुरा नोटमा भोटालले चाहिँ राजनीति भइसकेको रहेछ दार्जिलिङमा मैले आज थाहा पाएँ है अब आशा धेरै गरेको थिएँ तर निराशा हातमा लाग्यो तर निराशाभन्दा मैले तपाईँलाई पहिल्यै भनिहालेँ आफ्नो जाति आफ्नो माटोको लागि उत्रेको थिएँ ल सदा सर्वदा त्यसको लागि उत्रिनेछु है 32 नम्बर वार्ड 32 नम्बर कुन चाहिँ पार्टी हो गोर्खा जनमुक्ति मोर्चा 32 नम्बर वार्डबाट म त अब मैले जित्नु सकिनँ है र पनि एउटा मनमा एउटा सङ्कल्प चाहिँ राखेको छु कि एउटा चाहिँ मलाई के खुसी लाग्छ भन्दा चाहिँ म उत्रिनु जातिको लागि उत्रेको थिएँ तर हार्नु जातिको लागि हारेको छु यो मेरो हार होइन यो मेरो एउटा जित हुनेछ कारण मैले जातिलाई बेचेको छुइनँ माटोलाई बेचेको छुइनँ आफ्नो अस्तित्वलाई बेचेको छुइनँ जुन प्रकारले म मैदानमा उत्रेको थिएँ मैदानमा हार जित त हुन्छ नै हुन्छ होइन तर हाम्रो अस्तित्व जाति र हाम्रो जुन चाहिँ बन्दकी आमा थियो होइन तपाईँको 2017 जुन चाहिँ सहिद भएको थियो तिनीहरूको आत्माको लागि लडेँ मैले तिनीहरूले सही मूल्याङ्कन पाओस् भनेर लडेर यसमा म दुःखी छुइनँ र जति पनि अब मेरो अपोजिसनले जितेको छ तिनीहरूलाई बधाई छ र पछि एउटा अन्तिममा एउटा कुरा भन्न चाहन्छु कि तपाईँहरूलाई कि अहिले दार्जिलिङ कतिजना मान्छे चाहिँ के भएछ भन्दा सिधा भन्दिन्छु यहाँबाट म सिधा स्ट्रेट फरवर्ड कुरा नोटमा भोटालले चाहिँ राजनीति भइसकेको रहेछ दार्जिलिङमा मैले आज थाहा पाएँ है अब आशा धेरै गरेको थिएँ तर निराशा हातमा लाग्यो तर निराशाभन्दा मैले तपाईँलाई पहिल्यै भनिहालेँ आफ्नो जाति आफ्नो माटोको लागि उत्रेको थिएँ ल सदा सर्वदा त्यसको लागि उत्रिनेछु है अरू त के भन्नु 32 नम्बर वार्ड 32 नम्बर कुन चाहिँ पार्टी हो गोर्खा जनमुक्ति मोर्चा सम्पूर्ण मेरो के अरे गोजामुमुको बिमल सरदेखिको लिएर यहाँ मेरो जति पनि उहाँले मलाई सघाउनु भयो जतिजनाले 20-21 दिनको बहुत कष्ट गरेर घर घर गएर उहाँले क्याम्पेसिङ गरेर है जसरी उहाँले आज मलाई बिझाउनु भयो एकदमै उहाँहरूसँग चाहिँ म उहाँहरूलाई चाहिँ धन्यवाद दिन्छु र मेरो सरलाई पनि एकदमै हामी तिनैवटा वार्डबाट जितेकोमा चाहिँ उहाँलाई पनि एकदमै उहाँको शिरलाई हामीले उचा राखेको जस्तो लागिरहेछ र उहाँलाई त्यति नै भन्छु कि धन्यवाद छ भनेर अब अरू त के भन्नु र अब जितेपछि त्यो गाउँघरको त विकास हुन्छ नै भन्ने मेरो सम्पूर्ण आशा छ है र गर्छु पनि होला भन्ने गर्छु नै अब गर्छु होला भन्ने पनि होइन गर्छु नै भन्ने चाहिँ मैले उयो आशा र एकदमै विश्वास राखेको छु वार्डको लागि विकास कार्य गर्दाखेरि तपाईँले प्रथम प्राथमिकता केलाई दिएर म प्रथम प्राथमिकता चाहिँ विपल परिवार मैले पहिला पनि म सोसल वर्कर नै हो होइन म प्रथम कुरो चाहिँ म आफ्नो बिपिएल परिवारलाई एकदमै होइन त्यो हेर्नेछु भनेर मलाई चाहिँ उयो लागेको छ गाउँठाउँमा कति कुरोको कमीहरू छ अहिले जस्तै अहिले हाम्रो सिंहमारी साइडमा पानीको साह्रै दुःख छ पानीको एकदमै दुःख छ होइन सायद त्योहरू पुरा गर्नु सकौँ भन्ने म सम्पूर्ण आशा चाहिँ राखेको छु र अब आज जस्तो पनि मसिनो भाइ बहिनीहरू हेल्प उयो गरिरहेछ होइन उहाँहरूलाई एकदमै जसरी मैले वचन दिएको थियो त्यो चाहिँ मैले पुरा गर्न पाऊँ भनेर सम्झिरहेछु मैले स्ट्रङमा चाहिँ मैले प्रजातान्त्रिकलाई थालेको थिएँ ज्यू उहाँलाई नै थालेको थिएँ पहिला चाहिँ तपाईँ विजय हुनुभयो है तपाईँ कुन चाहिँ पार्टीबाट विजय गोर्खा जनमुक्ति मोर्चा गोर्खा जनमुक्ति मोर्चा तपाईँ के वार्डवासीहरूलाई के भन्न चाहनुहुन्छ म वार्डबाट यही सन्देश दिन चाहन्छु है जति पनि वार्डवासीले मलाई माया गर्यो है योपालि बहुत पैसाको चलखेल थियो त्यस्तै त्यो पैसा चलखेलमा तर मैले वार्डवासी पुरा माया पाएँ जसरी तपाईँले मलाई यसरी माया सहयोग गरेर मलाई जिताउनु भएको छ पछि तपाईँलाई अवश्य दैलो दैलो गरेर तपाईँ सहयोग गर्नेछु बाचा राख्दैछु वार्डवासीको लागि तपाईँले प्रथम प्राथमिकता के चाहिँ दिएर तपाईँले पहिलो कार्य सुरु गर्ने सोच राख्नुभयो वार्डवासी सबभन्दा पहिला तपाईँ इन्जिनियर पब्लिकको लागि नै सब सुविधा नै हो तपाईँको म कागजपत्र काम हो डोरडोरो गर्ने काम जस्तो रेसिडेन्सियल इन्कम सर्टिफिकेट प्रथम त्यसलाई दिन्छु त्यसको डेभलपमेन्ट बादमा भइहाल्छ तर बुढाबुढीदेखि लिएर कसैलाई म मेरो घरमा चाहिँ उभार राख्ने काम चाहिँ गर्दिनँ सिधा घर घरमा आएर दिने काम कति खुसी हुनुहुन्छ एकदम खुसी त अब यो त मेरो विजय त अब म मनी बसेर मौत मराएको थियो त्यसमा विजय म भएको छु त्यो खुसी नै हुनु पऱ्यो नि अब Yeah.
इलेक्सनमा पनि हामीले धेरै गर्यौं अनि एमएलए इलेक्सनमा पनि पहाडमा केही भएको आजसम्म भएको छैन एनपीबाट पनि आज केही भएको देखिन्छ तर यो क्षेत्रीय इशू क्षेत्रीय विषयहरुबाट चाहिँ हामीले केही ठूलो ठूलो एस्पेक्ट गरेका हुन्छौं जो चाहिँ एनपीबाट एनपी जिताउँदाखेरि एस्पेक्ट गरेका हुन्छौं तर त्यो भन्दा चौगुना ज्यादा एस्पेक्ट गरेका हुन्छौं तर मानिसकोमा यो चीजहरु पुग्न सक्दैनन् पुर्याउन सक्दैनन् भन्ने कुराहरु पनि रहन्छ तर सबै मिलेर एउटा मुख भएर काम गर्नु चाहिँ यो चीजहरुलाई कहाँबाट मागेर हुन्छ कि कहाँबाट एश्योरेन्स लिएर हुन्छ कि कहाँ एउटा बोली बिकाएर हुन्छ कि पार्टको लागि केही गर्न सक्छ दाजु तपाईको पार्टीमा जति जनाले क्यान्डिडेटमा खडा भएको थिए है उहाँहरु परिचय पराजय भएको छ है उहाँहरुलाई के भन्न चाहनुहुन्छ हैन उहाँहरुले अब यस्तो चुनाव हो चुनावमा हार जित भन्ने कुरा हुन्छ मेरो क्यान्डिडेटले पनि आफ्नो तरिकाले पुरा कोसिस गरेका हुन् मेरो कार्यकर्ताहरुले पनि पुरा कोसिस गरेका थिए त्यो कोसिस र उहाँहरुको मेहनत मेरो कर्मलाई देखेर पनि अनि म त्यो कर्म चाहिँ कहिल्यै छोड्दिन अनि मेरो हारेको क्यान्डिडेटहरुलाई म जितेकै प्रकारले उहाँहरुलाई काम लाउँछु म मेरो वार्डमा त लाउँछु किनभने मैले गर्नुपर्छ नि त अहिलेसम्म मैले कसै सरकारी फन्डबाट कुनै सरकारले दिएको पैसाबाट मैले उन्नति गरेको छुइनँ मैले प्र्याक्टिकली मैले आफै मेहनत परिश्रम गर्दैछु कहाँबाट यताउता भए मागेर भए पनि मैले वार्डवासीलाई होस् समष्टिवासीलाई केही न केही खुवाउँदैछु गरेको छु बिमारीलाई होस् दुःख बिमारीलाई होस् मरौ कार्जा बिहा बटुलमा होस् इत्यादि कुरोहरूमा गरेर आएको छु सानोतिनो कुराहरू समाज घरको विषयहरू भयो कम्युनिटी हलको विषयहरू भयो अनि अरू अरू विषयहरू छ क्लब घरको विषयहरूलाई यस्तो चिजहरूमा त गरेर आएकै छु अनि गरेर जाने पनि छु म यसको लागि म कुनै त्यो पछि हट्ने छुइनँ